तपाईँले अहिले कानुनको कुरा पनि धेरै गर्नुहुन्छ होइन, तपाईँलाई म के अनुरोध गर्छु भने जाति भेदभाव तथा छुवाछुत ऐन 2068 तपाईँले गर्दै लेखेको क्रियाकलाप तपाईँले भेदभाव जसले गर्नु भएको छैन त्यो पहिले यकिन गरेर त्यस पछाडि हजुरले अरू प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु यस विषयमा। र दलित शब्दै हटाउँ भन्नुभयो, त्यसो भए जनजाति आदिवासी जनजाति त्यो पनि हटाउनु, मधेसी महिला हटाउनु यस्तो छ। के छ भने नि जुन शब्द उच्चारण गरिरहँदा आफूलाई पीडा हुन्छ भने है, हुन त मेरो एउटा अभिव्यक्ति हो, म त के अरे विधायिका त होइन, के अरे विधायक त होइन, विधायिकामा जानु नि विधायकहरूले अब छलफल गर्नु होला अब के गर्नुहुन्छ त्यो चाहिँ खालको छ, तर एउटा हामीले एउटा बहस चाहिँ छेड्न सक्छौँ, हामी जतिको के अरे बौद्धिक व्यक्तिले बहस छेड्नु पनि पर्छ। र त्यसो हुँदा चाहिँ के छ भने जुन शब्द उच्चारण गर्दा आफूलाई नमज्जा लाग्छ है, जुन शब्द आफूलाई ऊ गर्दाखेरि आफूलाई हिंसा बोध हुन्छ भने त्यो शब्द हामीले उच्चारण गर्नु हुँदैन है। अरूले त्यो एउटा तपाईँको चाहिँ नि त्यो संवेदनशीलता चाहिँ नबुझ्छ हाम्रो आजको प्रेस विज्ञप्ति सम्बन्धी चाहिँ अलिकति केन्द्र अलिक बढी बैठकदेखि नै चाहिँ विपरीत हो त्यो सही हो, तर हजुरले सुरुवाती चरणमा क्या हल्ला गर्ने वातावरण सिकाएको हजुरले होइन, त्यहाँ अगाडि लिएर सुरुको कार्यपालिका बैठकको विवाद हुँदा अगाडि हजुरले लिएका मान्छेहरूले मैले हजुरले मेरो साथले बोलाएर आएका मान्छेले भनेको थिएँ क्या, त्यसले हजुरले नै सिकाएको कुरा हो नि त भन्न खोजेको होइन। हुन्छ म उहाँकै उत्तर दिन्छु किनभने फेरि बुझिँदैन पनि राम्रो सुनिँदै देखिँदैन पनि होला। अनि कस्तो छ भने सुरुको कार्यपालिका बैठकको कुरा उहाँले गर्नुभयो, स्मरणजीलाई दिनुभएकोमा धन्यवाद छ। सुरुको कार्यपालिका बैठकमा हाम्रो कुन चाहिँ कुरामा चाहिँ असहमति धेरै भयो भन्दाखेरि यो खोला भत्काएर ठेका लाउनुपर्छ भन्ने कुराको म विरोधी हो। यसका धेरै कुराहरू छन् जुन म यहाँ ल्याइराख्छु सामना, पहिला धरानलाई बचाउनुपर्छ भन्ने मन चाहिँ राख्छु म, त्यसपछि बनाउनु पर्छ धरानलाई बचाइरहँदा यसको भौगोलिक यसको प्राकृतिक स्वरूपलाई बचाउनुपर्छ भन्ने म बुझ्दछु। खोलै भत्काएर जङ्गलै नासेर सबै खत्तमै बनाएर चाहिँ टर्स टर्स बनाएर होइन दुई चार करोड राजस्व सङ्कलन गर्दैमा धरानको उन्नति हुँदैन, यो मेरो किला ठोकेरै मैले हामीले खोला जान्ने उसको चाहिँ नगर भन्ने मैले प्रस्ताव जुन राख्दाखेरि होइन ठेका लाउनुपर्छ भन्ने खालको त्यसको बहस त्यो बहस अलिकति गर्मा गर्मी बहस नै त्यो कुरा हो खासमा, अरू अन्यथा त्यसलाई सर मैले कुरा राखेँ। अब यही सुरुवातदेखि नै अलिकति तपाईँ र वडाध्यक्षज्यूहरूसँग चाहिँ मेयर साहबको अलिकति सम्बन्ध अलिकति चिसिँदै गयो होइन, जुन अहिले आएर चाहिँ अलिकति अझै निकै चर्को रूपमा विवाद बढिरहेको छ। अब यसले गर्दाखेरि चाहिँ धरानको भविष्य कतातिर जाला, तपाईँहरू वडाध्यक्षहरूको भनाइ के छ भने हामीलाई काम गर्नु दिएको छैन, हाम्रो काम कुराहरू रोकिराखेको छ, वडाको कामहरू भन्ने कुराहरू उहाँहरूले हिजो गर्नुभएको छ। अब यसरी जाँदाखेरि अब धरानको भविष्य धरानको विकास कतातिर जाला भन्ने कुराको अलिक चासो हामीलाई पनि छ। तपाईँ जस्तै वडाध्यक्षलाई पनि भेटेर गम्भीरतापूर्वक केही प्रश्न गर्नु छ घरवाला बसेको छ नगिजमै, तपाईँ जस्तै स्वतन्त्र मेयर भएको धनगढी र काठमाडौँ स्मृति रूपले गइरहँदा भरानमा एउटा वडाध्यक्ष होइन दुईटा होइन तीनवटा होइन सिङ्गो वडाध्यक्ष र कार्यपालिका सदस्यहरू अगेन्स्टमा गइरहँदा ममा नै केही कमजोरी छ कि आत्मआलोचना गर्नुपर्छ कि वाट टु डु भनेर सोच्नु भएको छ कि छैन? म आफूलाई आत्मआलोचित गर्दिनँ है, म प्रष्ट भिजनमा छु। उहाँहरू हाम्रो हामी बिचमा चाहिँ कहाँबाट भन्दाखेरि कार्यपालिका बैठक नम्बर एकबाटै एक पहिलो बैठकबाटै हाम्रो मत भिन्नता हुँदै आएको हो। र के पनि छ भन्दाखेरि अब जुन त्यसले गर्दाखेरि मैले त्यसलाई फरक मत लिन्न, हेर्नुहोस् उहाँहरू जिम्मेवार हुनुपर्छ मेरो आग्रह छ, र जहाँसम्म हाम्रो विनय सरको चाहिँ प्रश्नको उत्तर छ, अब के हुन्छ त भन्दाखेरि अब के हुन्छ र सबैले बुझ्यो होइन, अब बैठक बस्नुपर्छ
उहाँहरू उता जाने अनि म यता गएर हुँदैन, हामी सबैजना बैठकमा आउनुपर्छ। मैले धेरै बोलाउँछु, म अब तिन दिन पछाडि बैठक बोलाउँछु, म त बैठक बोलाइरहन्छु होइन। ऊ एउटा गीत छ नि, तिमी आऊ न आऊ, म त तिमी म त सधैँ पर्खिरहन्छु है, म त पर्खिरहन्छु, अभिभावकले गर्ने त्यही होइन, पत्र काटिरहन्छु, गएहरू छ वडा अध्यक्षजी सहअध्यक्षजी भनेर चाहिँ हाम्रो प्रशासनले के अरे ऊ चाहिँ नि ससम्मान एड्रेस गरेकै हुँदो रहेछ, यहाँ पत्र देख्दैछु है। र मेरो काम बोलाउने, उहाँहरू आउने कि नआउने है, यो कुरा छ। अनुशासनहीनता ममा होइन, उहाँहरूमा छ, प्रष्ट भयो, मैले भने त मलाई त नियम कानुनले दिएको कुरा त गर्दैछु मैले होइन, र त्यो छ नि त, नियम कानुनले दिएको कुरा मैले गर्दैछु अनि उहाँहरू मान्नुहुन्न है। अनि कार्यपालिकाको योजना बिना नै श्रावण फ्याक्ट्री खोल्न आँट्यो भनेर पनि भन्ने कुरा छ नि, अब यो योजना छैन कार्यपालिकाको मामला, अनि तपाईँको कमजोरी निर्णय चाहिँ कसले गर्छ, कार्यपालिका निर्णय त छ, निर्णय छैन भनेर उहाँहरूले भन्नुभएको छ, त्यो मेटाउनु भयो भने फाल्टै कुरा हो, भिडियोमा कहीँ छ है, म यहाँ सोध्छु नि, निर्णय चाहिँ भएको हो तर भनेपछि वडा नम्बर 20 अस्ति गएर हामीले उपभोक्ता समिति बनाएको चाहिँ के गरेछ, त्यो सपनामा रहेछ केही नबुझिकन होइन, उहाँहरू हिँडिराख्नु भएको छ क्या, के हुँदैछ कमसेकम यसो मेरो वालमा हेर्नु नि, धरानको गतिविधि त हुन्छ क्या त्यहाँ होइन, अनि उपभोक्ता समिति बनाइरहेछौँ, त्यत्रो मान्छेहरूले चाहिँ ऊ गरिरहेछन्, र धरानको विकास र तपाईँको चाहिँ सुशासनको यात्रामा कुनै व्यक्ति कुनै पार्टीको व्यक्ति अथवा चाहिँ यो त्यो फरक मत राख्ने सिद्धान्त बोकेका मान्छेहरूले आएर छेक्दैमा छेकिँदैन, जनताको चाहना हो, म जनतालाई सोध्छु नि, जनतालाई सोध्छु, जनतालाई सोद्धा नबना भने बनाउँदिन होइन, जनतालाई सोध्छु के, म जनतालाई सोध्छु, जनता हो नि त, हामीले चाहिँ 5 वर्षको लागि चुनेर पठाएको भने हामी खुसी खुसी गर्ने नि, अध्यक्षहरू हुनुहुन्छ नि, स्वतन्त्र जितेर आउनुभयो, पार्टीकै हुनुहुन्थ्यो नि, टिकट नभएर आफ्नो योजना अगाडि सार्नु भएको कुराहरू बैठकको लागि बोलाउँदा उहाँहरू आउनु भएन एकजनाले भन्नाले, उहाँले डिस्टर्ब गर्यो भनिराख्दाखेरि अब सिजन गरिराख्दै भन्दाखेरि तपाईँले कसरी मात्र भन्दाखेरि मार्ग प्रशस्त गर्नु पनि भन्नुभएको, त्यही हिसाबले अब सहकार्य गर्नै नसक्ने स्थिति आएको हो, अब त्यसो भए उहाँले राजीनामा दिएर बाटो जस्तो नयाँ जनप्रतिनिधि निर्वाचित हुनुपर्ने अवस्था हो, अझै पनि सहकार्य सम्बन्धले गर्न सक्ने ठाउँहरू मैले त निखतमै भनिसकेँ होइन, अब यसै गरिराख्नुहुन्छ भने उहाँले त्यो विकल्प मेरो साथ यो माया धराने साबुन उद्योगकोमै प्रश्न जोडे है, उहाँहरूले के भन्नुभएको थियो भने कार्यपालिकामा अनुमोदन भएर यो सुरु भएको हो भने त्यहाँ सङ्घर्ष समिति किन चाहियो, सङ्घर्ष समिति कहाँ भन्नु बुझेकै रहेन, उहाँहरूले त्यो भन्नुभएको थियो संरक्षण समितिको एउटा कुरा यस्तो छ, धरानमा धेरै कुराहरू नयाँ भए, पहिलो नम्बरमा त स्वतन्त्र व्यक्ति हिजो जनताको हरेक विषयलाई उठान गरेर हिँडेको एउटा अभियान है, त्यो व्यक्ति स्वतन्त्र व्यक्ति मेयर भयो नयाँ केही भयो है, हामीले संविधानको आधारमा ठेक्का पत्ता र राज्य उता चाहिँ होइन को आसार नहेरिकन संविधानको आधारमा कति काम गर्यो, ती श्रमदाताहरूलाई किन चाहिँ तिनीहरू फेजअप भयो त भन्दाखेरि जनताको आवश्यकता सम्बोधन भएन, त्यो चाहिँ वनसँगको विवाद चाहिँ सेटल भयो भने सबै के छ अहिले विवाद, वनसँग सम्बन्ध के अरे सेटल विवाद गर्नुपर्ने कारणै छैन, त्यो वनै होइन, किन प्रमाणित के अरे उनीहरूले प्रमाण गरिदिन सक्छ मलाई दाबी वन क्षेत्र रुख त यहाँ पनि छ नि, यो पनि वन भनिदिने हो हामीलाई, दाबी गरिरहेको अवस्था छ नि त, वन दाबी त मैले गर्ने हो नि, म नगर प्रमुख हुँ धरानको होइन, नगर प्रमुखमा फरक होला नि, उहाँहरूको आफ्नो नियम कानुन होला, फेरि अब यस्तो छ क्षेत्र अधिकारभित्र क्षेत्र अधिकारभित्र त हाम्रो थोरै त्यो भित्ताको म्याप छ नि है, त्यो भित्ताको म्याप भनेको तल कहाँसम्म छ भन्दाखेरि इटरीको त्यो उसम्म छ, त्यहाँसम्म धरान हो, त्यतिसम्मको धरानको तपाईँको चाहिँ होइन सीमा पर्छ, त्यहाँ महानगरपालिकाको नगर प्रमुख हो है, अनि उसले गर्दै गरेको कुरा उसको व्यक्तिगत होइन, त्यो सबै धरानको हितको लागि हुन्छ भने
त्यो नहुने नहुने कुरा लिएर उहाँहरू आउनु भएको छ। मुद्दा मामिलामा जाँदा के हुन्छ? कसले नजाओस्? के हुन्छ? सयवटा मुद्दा लागोस् अहिले धरानमा धेरै विकास भएको भनेर आफैले भन्दै हुनुहुन्छ होइन। जस्तो यो अनिको सबी बिल होइन, यहाँ चाहिँ विकास गरेर जुन फाइलहरू थन्किएको भन्ने सुनिन्छ। म यथास्थितिलाई सुन्नु न, म यथास्थितिलाई चिर्न आएको मान्छे हो। सुन्नुहोस् है, समाजको स्वभाव के हुन्छ यथास्थितिमा बसेर? म यथास्थितिलाई चिर्न आएको मान्छे है। हर्क साम्पाङ जहाँ जान्छ एउटा तरङ्ग लिएर आएको छ। अहिलेसम्म मेरो हिस्ट्री हेर्दा नि है, यो नगरपालिकाको एकमात्र प्रतिपक्ष भएर 10 वर्ष लडेको मान्छे हो म। महिनामा 2 चार आन्दोलन गर्थेँ होइन। भनिसकेपछि म यहाँ जे छ त्यही सहेर बस्छु त, बस्दिनँ नि त। कि समथिङ न्यू गर्न पठाएको छ मलाई धरानीले, त्यो त म गर्छु नि जसरी पनि। फाइलमा अगाडि बढेर कसरी हुन्छ जस्तो कस्तो प्रशासनिक कामहरू भए होइन, त्यो त बढ्छ किन बढ्दैन? अब बढ्छ यहाँ थन्किएर बसेर जसरी कुन चाहिँ विकास कामहरू अब उहाँहरूलाई मैले चेक एन्ड ब्यालेन्स गर्दैछु है। जे पाए त्यसलाई म पूर्वाधार भन्दिनँ। पूर्वाधार भनेको के हो? अलिकति बुझ्नु नै पर्छ क्या। पूर्वाधार भनेको के हो भन्दाखेरि, विकासका पूर्वाधार भनेको त्यो हो जुन जुन कुराले जुन चिजले जनतालाई सेवा दिन्छ, जनताले उपभोग गर्छ है। पूर्वाधार भनेको छ घर पेन्टिङ गरेको छ है, पूर्वाधार भनेको छ टाइल लगाउनु, त्यो हो पूर्वाधार होइन नि। पूर्वाधार भन्ने बित्तिकै त जनताको सेवा सुविधासँग जोडिनुपर्छ, मेरो बुझाइ त्यो छैन। अनि मैले चेक एन्ड ब्यालेन्स गर्नु परेन। यो सुन्नुहोस्, धरान उपमहानगरपालिकाको है सम्पूर्ण योजनालाई स्वीकृत गर्ने अधिकारी हो, जनताले पठाएको छ 5 वर्षसम्म तैँले गर भनेर है। अनि मैले स्वीकृत गरिसकेपछि बल्ल त्यो कुरा लागू हुने हो नि त, कि जो पाए त्यसले स्वीकृत गर्ने होला, जे पाए त्यही गर्ला त्यसले त होइन। यही नगरपालिकामा होइन 63 लाखसम्मको बियर र मासु खायो भन्ने बिलहरू आएको यही होला। 9 करोड जति बेरोजु के अरे भयो भनेर पत्रकार तपाईँहरूले नै होइन, हामीले जानकारी दिनु, धन्यवाद दिन्छु म तपाईँहरूलाई है। अनि त्यही कुरा चाहिँ होइराखोस् त यहाँ अब भन्नु, त्यो कुरा हुँदा चाहिँ मेरो विरोध नहुने होइन। मैले चाहिँ मेरो विरोध हुन्छ भनेर चाहिँ व्यथितिलाई सहेर बस्ने हो, मैले भ्रष्टाचारलाई सहेर बस्ने हो होइन। म जति सक्छु चिर्छु, त्यसकै लागि म यहाँ आएको छु। यहीसँग सम्बन्धित एउटा सोच्छु, जस्तै एउटा अध्यक्ष हेरिङ प्लेसमेन्ट गर्नुभयो, हजुरले पनि गर्नुभयो, यसमा चाहिँ उपमेयरको भूमिका के त? जस्तै तपाईँहरूसँगै भएर गर्नुभएको भए एउटा राम्रो मेसेज जान्थ्यो, तपाईँहरूको तालमेल पो मिलिरहेको छैन कि के हो यो? अलिकति प्रश्न मेयर साहबले आफ्नो फोटो राखेर बिपी पार्कको नाम चाहिँ निर्णय परिवर्तन गरेर सब संस्कृति पार्क राख्नुभयो भनिएको छ, यसमा हजुरको जवाफ के? त्यो मेरो के अरे त्यो यस्तो छ, त्यो मेरो निर्णय हो, नगर प्रमुखले पनि केही निर्णय त गर्छ होला नि त होइन। तपाईँको चाहिँ नि त्यहाँनिर के अरे त्यो बिपी पार्क जुन भनेर भन्दै हुनुहुन्छ, त्यो बिपी पार्क बनाउने भन्ने निर्णय चाहिँ कस्तो होइन? म प्रश्न गर्न चाहन्छु, त्यहाँनिर चाहिँ टहरा सहरा त्यो चाहिँ मान्छेलाई निजी कसले दिएको? त्यो सबै कुरा संरक्षण गर्दैछु मैले, अनि एउटा श्रम गरौँ भन्ने एउटा चाहिँ उद्देश्य राख्दा के हुन्छ? मेरो फोटो राख्दा के हुन्छ? हो मैले बिपीको परिवर्तन गरेको छुइनँ, तपाईँहरूलाई त्यो फोटो देखाइदिन्छु। उहाँ होइन बिपी, सुन्नु न, म होइन बिपी, एउटा कुरा म यही कुरामा म आउँदैछु मेन तरिकाले बुझ्छु ल। बिपी भनेको उहाँ होइन, मैले नचाहेको भए म यहाँ पसेको भोलिपल्ट त्यो फोटो फाल्दिन्थे। उहाँ एउटा महामानव होइन, सबै लोकले मानेको देशले मानेको नेता भनेर उहाँको फोटो राख्दाखेरि मलाई के भन्नु? कङ्ग्रेसी हो तपाईँ भनेर भन्नु। अब बिपी पार्कलाई कहाँ मैले सम्पादित पार्क भने, त्यो पार्क भनेको फाल्टै ठाउँमा छ, म त जङ्गलमा भन्दैछु भर, मान्छेलाई काम गर्न सिकाउनु खोजिरहेको छ। अनि त्यस्तो तरिकाले नबुझिदिनको लागि म त्यस्तो बायस्ड मान्छे भने नि, यो अगाडि सबै मेयरहरूको फोटो लगाऊ भनेर मैले भने होइन, त्यहाँ मेरो मात्रै ठुलो लगाउनु भन्दा हुन्थ्यो नि त, हेर्नु त त्यहाँ 2017 सालमा को मेयर भएको रहेछ भन्ने कुरा। यस्तो व्यक्तिलाई जे
पायो त्यही भनेको छ, खुइलाएको छ है छक्क भएको अब हिजो हाम्रो त्यस्तो थियो कसरी सूचना दिने होइन अस्ति कति उन्तिस यस सर, हिजो तपाईँलाई बुदागत रूपमा नै वडा सदस्य एकैले वडा अध्यक्ष कार्यान्वयन सदस्यहरूले विभिन्नहरू लगाए, त्यसमा एउटा चाहिँ यो उपभोक्ता समितिहरू वडा वडामा गठन गर्न रोक्नु भएको छ उहाँले भन्ने पनि हाल्नु भएको छ। त्यसपछि त्यो रोक्या किन रोक्या छ भने यस्तो छ, रोक्या होइन विधिबाट जाउँ भन्नु, प्रदेशबाट पैसा ल्यायो भन्छ है, नगरलाई केही सूचना छैन, काम गर्यो भन्छ, पैसा त सिद्धिसक्यो भन्छ। अस्ति मैले के अरे खानेपानी तथा सिँचाइलाई फोन गरेको, तिनवटा प्रोग्राम त सिद्धिसक्यो भन्छ, कहाँ सिद्धियो त, कसरी सिद्धियो, कतिजना जनता लाभान्वित भए है, हामीले अनुगमन गर्यौँ गरेनौँ, हामीलाई थाहै छैन। अनि यसरी चाहिँ तपाईँको उहाँहरूले तल तल गर्नुहुन्छ त्यो त हुँदैन, सबैभन्दा पहिला सूचना मका आउनुपर्छ अनि त्यसरी छ्यानो छ है, त्यसै होला नि भनेर मैले उपभोक्ता समिति गठन गर्दा हामीलाई म हामी नगरौँ त भन्दिनँ नि त, म त भन्छु होला त नगरौँ त भन्छु त, विकासको ड्युटी त यति छ, बिहान 3 बजी उठ्छु म, कुन चाहिँ अध्यक्ष उठाएको छ वडा अध्यक्ष बिहानको 3 बजी 3 बजी 3 टा स्टेटस लेख्ने मेयर होइन खै तपाईँहरूको, यो त्यति साह्रो मलाई छैन तपाईँको विकासको त्रुटि हुन्छ, अनि मैले चाहिँ विकास रोक्छु होला त, नहुने कुरा गर्नुहुन्छ उहाँहरू, तर हाम्रो के हुँदैछ भने ट्र्याक त राख्नु पऱ्यो नि त, 3 टा योजना सिद्धियो थाहै छ है, हामीलाई खालि योजना शाखालाई थाहा छ है, कतिपय त वडा अध्यक्षलाई थाहा छैन। उहाँले एउटा अर्को पनि यो विधिको कुरो पनि गर्दै हुनुहुन्थ्यो होइन, मतलब सूचनाहरू उहाँ खालि मेयर साहबले फेसबुकबाट दिनुहुन्छ, एउटा विधि केही संरचना होला नि त नगरपालिकाको सूचना दिने, हामीलाई जानकारी नगरपालिकाको सूचना भनेर उहाँले भन्दै हुनुहुन्छ, म त मेरो मनको गीतहरू लेख्छु, अब म त गायक पनि हो हेर्नुहोस् होइन, पहिले मेरो गायक त्यो त मेरो व्यक्तिगत स्वतन्त्रता खोज्नु पाइँदैन क्या, हर्क साम्पाङ के अरे मेयर भयो भन्दा ऊ त्यो व्यक्ति चाहिँ मर्यो त, श्रष्टा सर्जक ऊ त गायक पनि हो नि होइन, नचले पनि एउटा एल्बम बजारमा निकालेको छु मैले है, त्यो मान्छे चाहिँ के भयो त, मेयर भयो नि सक्यो अब उसको व्यक्तित्व सबै सक्यो अब, त्यो त होइन होला नि त, त्यो मेरो एउटा नैसर्गिक अधिकार हो, मेरो चाहिँ अभिव्यक्तिको अधिकार हो, मेरो स्वतन्त्रताको अधिकारलाई बन्देज बनाउनु पाउनुहुन्न उहाँहरूले। अब नि सर, हिजो कार्यपालिका सदस्य वडा अध्यक्षहरूले पत्रकार सम्मेलन गर्नुभयो, आज तपाईँले गर्नुभयो, तर यो जुन गाठो छ नि, गाठो चाहिँ फुक यसरी त फुक्दैन पक्कै पनि होइन, अब तपाईँ अघि भन्नुभयो म अभिभावक हो, के फकाउनु पनि पर्ला त्यसको छोराछोरीहरूलाई यसो केही चक्लेट दिएर केही दिएर होइन, अब यस्तो छ चक्लेट दिएर भन्दा पनि हामी जिम्मेवार व्यक्ति, त्यो त मैले साङ्केतिक रूपमा भनेको, तर हामी जिम्मेवार व्यक्ति हौ, जिम्मेवार व्यक्तिले हेर्नुहोस् है, अनुहार मन पर्नुपर्छ भन्ने है, अनुहार मन पर्नुपर्छ, स्वभाव मन पर्नुपर्छ भन्ने हुँदैन, तर हामीले जनताले के गर्नु पठायो यो कुरा चाहिँ किन हामीले बिर्सिन्छौँ, हाम्रो नित्य कर्म भन्छ नि, नित्य कर्म हामी लाग्नु उहाँहरू पनि अन्डरस्ट्यान्डिङ हुनैपर्छ। मेरो साथ तपाईँले अघि भन्नुभयो हजारौँ आइडीहरू पुगेका छन् मेरो नाममा भन्नुभयो है, त्यसलाई नियन्त्रण कसरी गर्ने, तपाईँले त भ्रम सिर्जना गरिरहेको छ, त्यसलाई नियन्त्रण गर्ने कसरी त, अब त्यसको बारेमा अब मैले खै सहारा के लिनुपर्छ होला है, अब खोल्नुहुन्छ के गर्ने, त्यो त अब त्यसले त समाजमा एउटा भ्रम सिर्जना गरिरहेको छ, त्यसलाई त नियन्त्रण त गर्नु पर्यो, कसरी जानुपर्छ, के अरे अब हाम्रो अन्तिम चाहना भनेको तपाईँहरू वडाध्यक्ष र मेयर साहबको सबै मिलेर धरानको विकास होस् भन्ने हाम्रो पनि अन्तिम चाहना हो, तपाईँहरूले कसरी हुन्छ अहिले रोहितजीले भन्नुभयो जस्तै गरेर होइन, यसलाई कसरी यो गाँठो कसरी फुकाउन सकिन्छ, अथवा गाँठो अझै तपाईँहरूको सम्बन्धको गाँठो कसरी कडा कसै कसिलो भएर धरानको विकासमा लाग्नुहुन्छ भन्ने सबै जनता सहितको लागि पत्रकारहरूको पनि चाहना हो, यसको लागि हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, वडाध्यक्षहरूलाई पनि अनुरोध गर्छौँ, मेयर साहबलाई पनि अनुरोध गर्छौँ, हाम्रो अन्तिम लक्ष्य पनि त्यही हो, यसरी हामीले दूषित शब्दहरू समाचार सम्प्रेषण गरिराख्नु नपरोस् भन्ने हाम्रो उहाँहरूलाई अब फेरि 3 दिन पछाडि होइन म उहाँहरूलाई फेरि बोलाउँछु कार्यपालिका बैठक
अनि आउनु भएन आउनुपर्छ भन्छु म त होइन आउनु भएन भने चाहिँ तपाईँहरूले उहाँहरूलाई पनि सोध्नुपर्छ होला अवेशकार किन हो यस्तो भनेर मैले बोलाउँदै नबोलाएको भए चाहिँ मेरो गल्ती हुन्छ कि मैले बोलाइरहेको छु उहाँहरू आउनु पछिल्लो समय यो तपाईँले लेखेको स्ट्याटसले निकै गलत भइरहेछ अहिलेसम्म अब होइन मैले चाहिँ